मिठो स्पाइक थियो मिठो स्पाइक थियो It was a powerful spike. अहिले 4 बजेर 4 बजेर ल्याउँदैछन् मिठो स्पाइक अत्यन्त मिठो स्पाइक चौरजारी नगरपालिका 3 बन्थुकोट गाउँपालिका 4 1 3 4 3 1 राम्रो बल राम्रो सर थियो त्यस्तै राम्रो ब्लक पनि थियो त्यस्तै राम्रो चौरजारी नगरपालिकाले आफ्नो खातामा नम्बर जोड्नु सफल चौरजारी नगरपालिका 9 4 बन्थुकोट गाउँपालिका 1 राम्रो प्लेस गर्दै 1 नम्बर जर्सी लगाउने टिम क्याप्टेन नन्दीबाट राम्रो प्लेस गर्दै 1 नम्बर ल्याउन सफल 2-4 बन्थुकोट गाउँपालिका 4-2 चौरजारी नगरपालिका 9-4 2-4 राम्रो स्पाइक हान्दै चौरजारी नगरपालिकाले पुनः आफ्नो खातामा नम्बर जोड्नु सफल चौरजारी नगरपालिका 9 5 अङ्क ल्याएको छ भने बन्थुकोट गाउँपालिका 4-2 5-2 शॉट कुबिया शॉट है रेफ्रीको निर्देश अनुसार गेम चौरजारी नगरपालिकामा अङ्क जोडिएको छ चौरजारी नगरपालिका 9-6 बन्थुकोट गाउँपालिका 4-2 6-2 पुनः चौरजारी नगरपालिकाले आफ्नो खातामा नम्बर जोड्नु सफल चौरजारी नगरपालिका 7 अङ्क ल्याएको छ भने बन्थुकोट गाउँपालिका 4-2 7-2 एक गेममा तिनी प्रतिस्पर्धा हुनेछ भन्ने हामीले यहाँ अनुभव गरेका छौँ भन्दा पुनः बन्थुकोट गाउँपालिका 4 1 अङ्क जोडेर 3 नम्बर ल्याएको छ भने चौरजारी नगरपालिका 9-7 3-7 राम्रो सर्भिस थियो 1 नम्बर जर्सी लगाउनबाट पुनः नेट गर्न सक्ने यसको फाइदा चौरजारी नगरपालिकालाई चौरजारी नगरपालिका 8 अङ्क ल्याएको छ भने बन्थुकोट गाउँपालिका 4-3 8-3 राम्रो सर्भिस थियो तर कोर्टभन्दा बाहिर यसको फाइदा बन्थुकोट गाउँपालिका 4 लाई बन्थुकोट गाउँपालिका 4-4 चौरजारी नगरपालिका 9-8 4-8 कुबिदा शॉट कुबिदा हेर राम्रो स्पाइक थियो तर सीमा रेखाभन्दा बाहिर यसको फाइदा चौरजारी नगरपालिका 9 लाई चौरजारी नगरपालिका 9 बन्थुकोट गाउँपालिका 4-4
राम्रो स्ट्राइक थियो त्यस्तै राम्रो ब्लक त्यसको फाइदा बाँकीकोट गाउँपालिका 4 बाँकीकोट गाउँपालिका 4 5 चौरदार नगरपालिका 9 5 9 पुनः बाँकीकोट गाउँपालिका खातामा नम्बर बाँकीकोट गाउँपालिका 9 4 6 चौरदार नगरपालिका 9 6 9 स्ट्राइक गर्दै चौरदार नगरपालिका जोन सफल चौरदार नगरपालिका 9 10 बाँकीकोट गाउँपालिका 4 6 10 6 आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू यहाँनिर हामीले भव्यका साथ भयो भलिबल प्रदर्शन भइरहेको देखिरहेको छौँ आदरणीय दर्शक महानुभावहरू तपाईहरू यो भलिबल कोर्टभन्दा कम्तीमा 3 मिटर बाहिर बस्नु पनि हामी हार्दिक आह्वान गर्दछौँ पुनः चौरदार नगरपालिकाले 1 अङ्क जोडेर 11 अङ्क बनाएको छ भने बाँकीकोट गाउँपालिका 11 6 बाँकीकोट गाउँपालिकाको खातामा नम्बर बाँकीकोट गाउँपालिका 7 चौरदार नगरपालिका 11 7 11 हामीले देखिसकेका छौँ आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू चौरदार नगरपालिका 9 12 बाँकीकोट गाउँपालिका 4 7 12 7 पुनः चौरदार नगरपालिका 9 को खातामा चौरदार नगरपालिका 9 13 बाँकीकोट गाउँपालिका 4 7 13 7 आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू हामीले तपाईहरुले बारम्बार भनिरहेका छौँ सुरुदेखि अन्तसम्म भनिरहेका छौँ आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू हामीसँग विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू पनि रहेका छन् यदि तपाईँ इच्छुक हुनुहुन्छ भने यहाँ अन्य किसिमका कार्यक्रम रहेकोले सम्पूर्ण इच्छुक हुनुहुन्छ भने यहाँ मञ्चमा आएर आफ्नो नाम दर्ता गरेर पनि हामी हार्दिक अनुरोध गर्दछौँ टाइम मागेर पनि तपाईले आफ्नो सरसल्लाह र सुझाव दिन सक्नुहुन्छ राम्रो सर्भिस तर सीमारेखा भन्दा बाहिर यसको फाइदा बाँकीकोट गाउँपालिका 4 बाँकीकोट गाउँपालिका 4 8 चौरदार नगरपालिका 9 राम्रो शट गर्दै पुनः चौरदार नगरपालिका 9 ले आफ्नो खातामा अङ्क जोड्न सफल चौरदार नगरपालिका 9 15 रहेको छ भने बाँकीकोट गाउँपालिका 4 15 पुनः बाँकीकोट गाउँपालिकाले अङ्क जोड्न सफल बाँकीकोट गाउँपालिका 4 9 चौरदार नगरपालिका 9 आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू हामीलाई यहाँ सहयोग तपाईँहरूको नाम फेरि पनि हामी यहाँ बिचमा बातचित गर्न गइरहेका छौँ आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू हामीलाई यो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सम्पूर्ण दर्शक महानुभावहरू हामीलाई यहाँ प्राइज गरेर साथ र सहयोग दिने भन्दा भन्दै पुनः नम्बर ल्याउन सफल बाँकीकोट गाउँपालिका 4 बाँकीकोट गाउँपालिका 4 10 अङ्क ल्याएको छ भने चौरदार नगरपालिका 9 15 10 15 यहाँ पुनः बाँकीकोट गाउँपालिका 4 जोड्न सफल
गाउँपालिका 4 का 1 जोरदार बाफीकोट गाउँपालिका 4 लाई बाफीकोट गाउँपालिका 4 12-15 आगामी दर्शक महानुभाव यात्री प्रायोजकका नामहरू यहाँ वाचन गर्नुभएको छ। हामीलाई प्रायोजक गर्ने व्यक्तित्व नगरपालिका वडापालिका हुनुहुन्छ यहाँनिर अभिजको नगरपालिकाहरूको पश्चिम आनपा पश्चिम नेपाल एमाले रुकुम पश्चिमका अध्यक्ष श्री दिनेश चन्द्रज्यू रत्न सन्देश आनपा नौराडी जोगाहरूको पश्चिम नेपाल भारत टुराई नेतृत्व अध्यक्ष श्री गोपाल शर्माज्यू नेपाली कांग्रेस सभापति रामबहादुर चन्द्रज्यू हामी तपाईहरुलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। तपाईले ठुलो सहयोग गर्नुभएको त्यसको लागि हामी तपाईहरुलाई पुरै धन्यवाद दिन चाहन्छौँ। छोटो हेर्न चौरघाट नगरपालिका बाहिर थापे पुनः चौरघाट नगरपालिका 9ले 1 अंक जोडेर 17 अंक ल्याएको छ भने बाफीकोट गाउँपालिका 12 एक नम्बरमा रोमाञ्चक भइरहेको छ। आदरणीय दर्शक महानुभावहरूले पुनः बाफीकोट गाउँपालिका 4 ले राम्रो स्ट्राइक गरेर आफ्नो खातामा 1 अंक जोड्न सफल। बाफीकोट गाउँपालिका 13 अंक ल्याएको छ भने चौरघाट नगरपालिका 13-17 खातामा नम्बर जोड्ने सफल। बाफीकोट गाउँपालिका 4 14 अंक ल्याएको छ भने चौरघाट नगरपालिका 14-17 राम्रो स्ट्राइक गर्दै पुनः चौरघाट नगरपालिकाले 1 नम्बर जोड्ने सफल। चौरघाट नगरपालिका 9-18 बाफीकोट गाउँपालिका 14-14 जानकारी गराउनु तपाईले खेल खेलेको तपाईले सौगानी कुनै पनि अवसर गराउने छैन। त्यसकारण पुनः हामी तपाईले जानकारी दिनायौं। खेलाडीको सबभन्दा पुनः महत्त्वपूर्ण भनेको अनुशासन हो। त्यसकारण तपाई अनुशासनको साथ रहनु मूल्याङ्कन गरिरहेको छ। गरिराख्ने गएको छ। 19 चौरघाट नगरपालिका 19 बाफीकोट गाउँपालिका 19 यहाँनिर यो मञ्चको बायाँ साइडको आदरणीय दर्शक महानुभाव र तपाईहरुलाई हामीले बिन्ती बिसाउँछौँ। तपाईहरु अलिकति बुझ्ने गएर साइडमा गइकन हामी आवेदन गर्छौँ। स्वयंसेवीहरू यो मञ्च अगाडिको बायाँ साइडको दर्शकहरूलाई अलिकति उता बनाइदिन हामी आवेदन गर्छौँ। पुनः चौरघाट नगरपालिकाका खातामा चौरघाट नगरपालिका 20 अंक ल्याएको छ भने बाफीकोट गाउँपालिका 15 मा खेल्छ। हेरौँ ज्ञान कसले हान्दियो कसले जित्दियो। राम्रो स्पाइक त्यस्तै राम्रो ब्लक त्यस्तै राम्रो स्पाइक त्यस्तै राम्रो ब्लक भन्दा बाफीकोट गाउँपालिका 4 ले 1 अंक ल्याएको छ भने चौरघाट नगरपालिका 20 अंक ल्याएको छ 16-20 लेफ्ट साइडबाट राम्रो स्ट्राइक हानेर चौरघाट नगरपालिकाले 21 अंक ल्याएको छ भने बाफीकोट गाउँपालिका कार्यक्रम गरेर यहाँ राखिरहेका छौँ। यो कार्यक्रमलाई हामीले भोलिको अन्तिम दिनमा गरिरहेका छौँ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू आदरणीय स्वयंसेवक भाइहरू यो मञ्चको बायाँ साइडको दर्शकहरूको पनि गर्दैन हामी हात गर्न गर्दछौँ। हामीलाई यहाँबाट केही देखिरहेको छैन। स्कोर रहेको छ 17-22 बाफीकोट गाउँपालिका 17 अंक ल्याएको छ भने चौरघाट नगरपालिका 22 अंक
बंफुर गाउँपालिका खातामा 1 नम्बर अङ्क जोड्ने सफल बंफुर गाउँपालिका 4 18 अङ्क ल्याएको छ भने चौरघाट नगरपालिका 9 22 अङ्क छ हल्का अगाडि जा राम्रो स्पाइक र त्यस्तै राम्रो ब्लक त्यस्तै राम्रो सिमेन्टको बन्न लाएर 19 अङ्क ल्याएको छ बंफुर गाउँपालिका 4 ले भने चौरघाट नगरपालिका 9 22 अन्य यार चौरघाट नगरपालिका 9 कै खातामा चौरघाट नगरपालिका 9 23 अङ्क ल्याएको छ भने बंफुर गाउँपालिका 4 19 23 आदरणीय दर्शक महानुभावहरू यो खेल अत्यन्तै प्रतिस्पर्धा र रमाइलो भइरहेको छ हामी आँखामा जुत्ता हेरिरहेका छौँ अब एक नम्बर जर्सी लाउने बंफुर गाउँपालिका टिम क्याप्टेन नन्दबाट एक राम्रो स्पाइकर नम्बर सफल 20 23 बंफुर गाउँपालिका 4 2 चौरघाट नगरपालिका 9 23 बंफुर गाउँपालिकाकै खातामा 1 अङ्क जोड्ने सफल बंफुर गाउँपालिका 4 21 अङ्क ल्याएको छ भने चौरघाट नगरपालिका 9 23 21 टाइम माग्ने एकछिन जानु त लस गर्ने हामी त अहिले सर 20 गइगयो 21 गइगयो हेरेर आउँछ के जला आन्सर 5 बजेसम्म 5 बजे फिर यार पछि खालके यार कोही छैन हेर त ओइ बर्का जा गन्द बर्का 4 नम्बर कोही छैन हेर कृपया यो सल्लाह गर 4 नम्बर कोही छैन हेर त पर 24 अङ्क रहेको छ आगामी सम्पूर्ण दर्शक महानुभावहरू हामी यहाँ फेरि प्रायोजक गर्ने अथवा यो वडा नगरको नाम वाचन गर्न गएको हामीलाई यो नगरपालिकाहरूको पश्चिमले प्रायोजक गरेर हामीलाई यहाँ सहयोग गरेको छ भने यसै गरी आना पाएकाहरूको पश्चिमले पनि हामीलाई यहाँ प्रायोजक गरेको छ यसै गरी नेकपा एमाले आना पाएको पश्चिमका अध्यक्ष श्री दिनेश चन्दज्यूबाट हामीलाई यहाँ प्रायोजक भएको छ यसै गरी राष्ट्रिय अक्षर प्रेसका आनाका 9 कराडी जिल्लाबाट पनि हामीलाई यहाँ ग्याम ओभर भएको हामीले यहाँ जानकारी पायौँ पहिले कारणको यो चौरघाट नगरपालिकाले हातपात सहयोग छ भने बाँकीको 0 मा बोल्छ हेरौँ अत्यन्तै प्रतिस्पर्धात्मक हुनेछ यसै गरी राष्ट्रिय अक्षर प्रेस आनाका 9 कराडी जिल्लाहरूले पनि हामीलाई यहाँ प्रायोजक गरेको छ यसै गरी नेपाल भारत विभागका अध्यक्ष श्री गोपाल शर्मा थोड़ी धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभावहरू यदि हजुरहरू कोही इच्छुक हुनुहुन्छ भने यहाँ आएर सहयोग गर्न सक्नुहुन्छ तपाईँको नाम हामी यहाँबाट लाउँछु वाचन गर्नेछौँ यसै गरी भलिबल खेलाडी तरणी जवानका एक सिपाही हुनार सिपाहीले पनि हामीलाई यहाँ प्रायोजन गर्नुभएको छ उहाँको नाम हो महेश साईले पनि हामीलाई यहाँ सिनेरीका 4 प्रदान गरेर सहयोग गर्नुभएको छ उहाँलाई पनि हामी यहाँबाट सम्झिन चाहन्छौँ आदरणीय दर्शक महानुभावहरू पुनः बंफुर गाउँपालिकाले खाता खोलिसकेको छ बंफुर गाउँपालिका 0 चौरघाट नगरपालिका 0 बंफुर गाउँपालिका 4 ले 3 अङ्क ल्याएको छ भने चौरघाट नगरपालिका 0 बंफुर गाउँपालिकाले सीमा रेखाभन्दा बाहिर फैलेर चौरघाट नगरपालिका 9 लाई 1 अङ्क दिएको छ चौरघाट नगरपालिका 9 1 अङ्क ल्याएको छ भने बंफुर गाउँपालिका 4 2 1 इन्द्रगोडी सर्भिसमा नन्दोली राम्रो स्पाइक प्रदर्शन गर्दै बंफुर गाउँपालिका 4 का नन्दोबाट राम्रो स्पाइक गर्दै 1 नम्बर जोड्न सफल बंफुर गाउँपालिका 4 3 अङ्क ल्याएको छ भने चौरघाट नगरपालिका 1 गणेश रसाइली सर्भिसमा स्पाइक जर्सी नम्बर 3 एक स्पाइकरको बंफुरले 4 अङ्क ल्याएको छ भने चौरघाट नगरपालिका 1 अङ्क ल्याएको छ
नंबर 4 5 कमल सुनार मीठो टेक्निकल स्पाइक प्रकाश चन्द थिए सर्भिसमा केशव पुन मगर सर्भिसमा दिलीप चन्द थिए नन्दु ओलीको एकदमै पावरफुल केशव पुन मगर सर्भिसमा तेज बुढाको रिसिभ मिठो स्पाइक दिलीप चन्द नन्दु ओली मिठो ब्लक गरिदिए नन्दु ओलीले सर्भिसमा दिलीप चन्द जर्सी नम्बर 3 विक स्पाइकर चौरजारीका उनको सर्भिस बाहिरिएको छ नन्दु ओली मिठो स्पाइक कमल सुनार टीम सेटर थिए उनी महेश बरिया नन्दु ओली सर्भिसमा तेज बुढाको रिसिभ थियो 7 नम्बर कमल सुनारको अत्यन्त मिठो स्पाइक थियो त्योभन्दा मिठो डिफेन्स थियो लिबेरो राजु सहीको तर नन्दु ओलीले बललाई सर्भिसमा दिल्ली राज बिके सर्भिस इन्द्राज बिके सर्भिसमा अमृत साई महेश परियार टिम सेडरको फल भएको छ यति बेला आरबिएन रोल बहादुर मल्लको स्पाइक मिठो ब्लक तपाईँ गोजीमा छ गणेश रसाइलीको 12
मिठो स्पाइक कमल सुधारको बाहिर यसको फाइदा 14-9 बाँकीको 4-12 अङ्क रहेको छ 10-12 सर्भिसमा कमल सुनार जर्सी नम्बर 7 दिलीप प्लस गर्ने कोसिस गरेको थियो अगाडि तर सर्भिसमा फेरि पनि कमल सुनार जर्सी नम्बर 7 उनको सर्भिस पाइरहेको छ यति बेला दिलीप चन्दले क्रस गरेको छन् बललाई पावरफुल दर्शक महानुभावहरू कमल सुनार बन्धु ओली अङ्क रहेको छ 15-13 दिलीप चन्द मिठो प्लेस गरेका थिए त्यसो फुलले क्रस गरिदिए मिठो स्पाइक सर्भिसमा प्रकाश चन्द केशवपुन मगर सर्भिसमा बाटकोट 4 का खेलाडी कुक स्पाइकर मिठो स्पाइक थियो जर्सी नम्बर 5 सरी बाटकोट 4 चौधारी का खिलाडी चौधारी 9 का बाटकोट 4 ले टच गर्न पर्यो रहेको छ 15-18 दिलीप चन्द आरबीएम को स्पाइक रहेको छ 16-18 कमल सुधार थिए उनी यति बेला बागकोट 4 ले टाइम आउट लिएको छ दर्शक महानुभावहरू यो खेललाई फर्स्ट रेफ्रीको रूपमा अमित शाह र सेकेन्ड रेफ्रीको रूपमा गोविन्द साईले सञ्चालन गरिराख्नु भएको छ नन्दोली
was a nice spike. नंबर 36 बांफीपुर 4 19 18 अङ्क रहेको छ 19-18 खेल अत्यन्तै प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिरहेको छ सर्भिसमा टिम क्याप्टेन जर्सी नम्बर 1 नन्दु ओली उनको सर्भिस जाली गर्न सक्छ फाइदा 14 बांफीपुर 4 19 बराबर त्यसको फाइदा 14 20 बांफीपुर 4 19 रहेको छ 20-19 मिठो स्पाइक राम्रो सुधार खेतर खेलाउने पुगेछ यसको फाइदा बांफीपुर 4 20 बराबर इन्द्रमणि पुन थियो मिठो स्पाइक गरेको थियो नम्बर 4 बांफीपुर 4 21-20 को स्कोर रहेको छ दिलीप सन्तको सर्भिसमा महेश छन् महेश परियार टिम सेटर मिठो स्पाइक God bless you. सन्देश मल्ल जर्सी नम्बर 5 सन्देश मल्ल थियो क्विक रिसिभ थियो बाँफीकोटको मिठो स्पाइक थियो कमल सुनारको रहेको छ 23-22 चौरदारीले 1 स्पाइक थियो उत्कृष्ट थियो कमल सुनारले आरबिएमको सर्भिस रहेको छ दिलीपको रिसिभ मिठो स्पाइक बाई कमल सुनार चौबीस 23 को स्कोर रहेको छ गणेशको एकदमै मिठो प्लेस थियो अझै गरेको 24 बराबर दर्शक महानुभावहरू खेल अत्यन्तै प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिरहेको छ सर्भिसमा अझै जर्सी नम्बर 5 आपने हमें सके बाबूपुर 35 मिनट चाहिँ हुन सक्छ गेम
चौधरी नगरपालिका 9ले 2वटै सेट हात पारिसकेको छ भने बाँकीको 4ले अहिलेसम्म कुनै पनि सेट आफ्नो हातमा लिएको छैन। तेस्रो सेट सञ्चालन हुन गइरहेको छ। यो गेम टिपिन्जेल त डरै हुन्न 35 मिनेट छ जित्नै पर्छ यो गेम गाडी डर गराइदिन्छ अगाडि गयो अगाडि गयो बल आउट गो जान सिकाके यो यस्तोले बडाछ पक्कालाई उठ्दै जा दुईटा जाने मिल्छ जाने मिल्छ हाल दियो It was a powerful spike. एउटै चौधरी 1 5 2 सर्भिस गर्ने पालो पनि इन्द्रमा उनकै रहेको छ। बल पुर्याए रामचंद्र आगते पुनः नंबर 22 सर्भिसमा 22 छ। जर्सी नम्बर 4 प्रकाश सर सर्विसेस का फायदा 4 बराबर स्कोर रहेको छ 4 बराबर। बागकोटले टाइम आउट गरेको छ। तिमीहरु तिमीलाई शट हानेर काम छैन यो अझै तिमीलाई शट हाने काम चाहिँ प्लेस गरेर तिमीले शट हान्ने भन्छ काम एउटा बल छ एउटा बल उडाइदैन जल ल्याउनी लागेछ एकजना बल एउटा मात्र छ यो टाइम आउनु भइसक्यो के कति बजे टाइम हो कति 5 बजे को कति 5 बजे नै फर्जी छ है फर्जी फर्जी पचास ओए फर्जी मात्र तिमीले फर्जी नै खेल्नु हुन्छ दर्शक महानुभावहरू चौधरी 9 का खेलाडीहरू अलिकति फर्जी भएको भन्ने यहाँ सुन्नमा आएको छ। बाँकीकोटका समर्थकहरू टिम कोचहरू मञ्चमा थोरै भिडभाड देखिएको छ।
मञ्चमा अनुरोध गरेछु खेलाडीहरूको जानु अत्यन्तै मिठो ब्लक थियो मिठो स्पाइक थियो त्यो बल्ल अझै डिफेन्स गरिदियो तर गणेशले टच गरिदियो अङ्क रहेको छ 5-4 मिठो प्लेस गरिदियो ब्लकको माथिबाट स्पाइक गरिदिए राम्रो स्पाइकमा अगाडि किनभने नम्बर मिठो क्विक स्पाइक थियो रहेको छ 6-7 सर्भिसमा केशव पुन मगर मिठो स्पाइक थियो कमल सुनारको केशवले त्यसलाई डिफेन्स गरिदिए अझैको बल खेल आयोजकको भनाइअनुसार 5:15 चलिरहनेछ तेस्रो सेट चलिरहेको छ दर्शक महानुभावहरू अहिले 4 सर्भिसमा इन्द्र मणिपुर अङ्क रहेको छ 8-9 भागकोट 4ले पछ्याइरहेको छ सारोबेरी सरिस चौधरी 9लाई मिठो खुबिसाई लिबेरो खुबिसाई अत्यन्त जोसमा देखिन्छ अत्यन्त मिठो कोसिस थियो सर्भिसमा जर्सी नम्बर 5 थियो रहेको छ 11-8 अझै मिडल स्पाइक
सन्देश मल्ल सर्भिसमा थिए पिटी स्पाइक थियो अजयको दिलीपले बल ल्याउँदैछन् मिठो स्पाइक अत्यन्त मिठो स्पाइक सन्तको नाम त अहिले अरू लेखा गराइन्छ राम्रो खेल गर्दै पनि नमस्कार सफल जादुगर 4 अङ्क रहेको छ 16-8 दर्शक महानुभावहरू चौरजारी अत्यन्त अगाडि बढिसकेको छ बाँकीकोटलाई आफू सम्हालिन अत्यन्तै गाह्रो भइरहेको छ अहिले चौरजारीका ब्लकहरू एकदमै स्ट्रङ अवस्थामा हाइट पनि अत्यन्तै माथि छ नन्दु ओली पिटी स्पाइक गरिदिए आउटसाइड हिटर नन्दु ओली खातामा नम्बर थप्न सकल बाँकीकोट 4 9 दर्शक महानुभावहरू हामी अत्यन्तै मिठो टप स्पिन सर्भ गरेका थिए र उनको सर्भिसले अहिले 1 अङ्क जोड्ने काम गरेको छ यहाँ यो विषयमा पनि विवाद भइरहेको छ कि चौरजारीका खेलाडीहरू फर्जिरहेको कुरा यहाँ उल्लेख गरेका छन् र थोरै विवाद पनि रहेको छ रहेको छ 18-10 सर्भिसमा कमल सुनार जर्सी नम्बर 7 दर्शक महानुभावहरू हामी नाम उल्लेख यहाँ खेलाडीहरूले दिएको चौरजारीका खेलाडीहरूले हामीलाई प्रोभाइड गरेको नाम लिस्ट यहाँ हामीले उल्लेख गरेका छौँ एकदमै मिठो प्लेस गरिदिएको आरबिएम सर्भिसमा रोलबहादुर मल्ल इन्द्र मणि सर्भिसमा इन्द्र मणिपुर उनको बल क्रस हुन सकेन तर जालिम देशको फाइदा बाँकीकोट 4 महेश मिठो जम्पिङ टप स्पिन सर्भिस थियो प्रकाश देउली हाम्रो टिमलाई जस्तै पिटे अत्यन्तै मिठो ब्लक गरिदिए मिठो स्पाइक थियो नन्दु ओलीको राम्रो चक्रा नम्बर थप्न सकल बाँकीकोट 4 अङ्क रहेको छ 13-22 बाँकीकोटलाई सम्हालिन निकै नै अप्ठ्यारो भइरहेको छ मिठो स्पाइक प्रकाश हुन्छ त माथि औँठा चुहाइदिएको कति पावर चाहिँ अझै ल अब कति पावर चाहिँ देखा नम्बर थाल्न सकल बाँकीकोट 4 14
मिठो स्पाइक सर्जुमार पुरानो मथमा फुटबल बाँधेर 4 15 14 23 15 क्षेत्र खेलाउने दिएको छ यसको ठाउँमा 14 लास्ट बनाएको छ भने बाँधेर 4 15 गोलेश रसाइलीको स्पाइक थियो तर कमल सुनारको जोडीले लक गरिदियो नन्दु आजभन्दा पनि निकै ठेकेदार खेल हुनेछ आरबीसी नगरपालिका वडा नम्बर 11 उपस्थित हुनुहुने